Some roads don't just take you to a place, they take you back in time. Today, I am riding toward my old mamagar in Dangdevkuri, Kururia. I couldn't capture many clips because I was alone, riding, thinking, and feeling. Maybe some journeys are meant to be lived, not documented. यो घर देख्दा समय रोकिए जस्तो लाग्छ। भित्ताहरू फेरिएका छन्, छाना पुरानो देखिन्छ, तर मेरो बाल्यकाल अझै यहीँ कतै लुकेको छ। यो आँगनमा म दौडिएको छु, लडेको छु, हाँसेको छु। यहाँ मेरो सानो संसार थियो। We grew up, but the places that builds us stay the same. त्यो छिमेकीको घरले एउटा रमाइलो सम्झना बोकेको छ। मेरो बहिनीले त्यहाँ जाँड खाएको देखेर म रुँदै रुँदै आमासँग भन्न गएको थिएँ। मलाई लाग्थ्यो मैले कुनै ठुलो घटना हुनबाट बचाइरहेको छु र ठुलो जिम्मेवारी निभाएको छु। As a child, everything felt serious. Now, it feels innocent. Maybe maturity is realizing how small and pure we once were. यो आँपको रुख, यसको स्वाद अझै मेरो जिब्रोमा बाँधेको छ। हामी रुख चढ्थ्यौँ, लुक्थ्यौँ, झगडा गर्थ्यौँ, फेरि मिल्थ्यौँ। त्यो अम्बाको रुख हाम्रो खेल मैदान थियो। यी रुखहरूले हाम्रो बाल्यकाल हेरिरहेका हुन्थे। They stayed rooted. We learned how to live. Time moves people, places stay behind. This kitchen and those stairs hold one of the most embarrassing memories of my life. I was only 3 years old. मेरो बहिनी जन्मिएपछि हामी मम्मी, म र बहिनी मामा घर गएका थियौँ। म त्यति बेला 3 वर्षको थिएँ। हजुरबुवाले लोकल कुखुरा ल्याउनु भयो र बड्का अङ्कललाई काट्न बोलाउनु भयो। कुखुरा सफा गरेपछि उहाँले टाउको पोल्नका लागि छुट्याउनु भयो। उहाँले मलाई टाउको दिएर आगोमा पोल्न भन्नुभयो। मैले सोधेँ, मैले यो खान मिल्छ भनेर। उहाँले मजाकमा मिल्छ भन्नुभयो। म सिडीमा गएँ र त्यो टाउको दाँतले खान थालेँ। केही मिनेटपछि मम्मीले भान्साबाट देखेर मलाई सोध्नुभयो के गर्दैछस् भनेर। मैले केही नसुने चाहिँ गरेर चुपचाप खानमै लागिरहेँ। अनि केही बेरपछि बड्का अङ्कलले मम्मीलाई सोध्नुभयो, खै त तेरो छोरालाई त मैले कुखुराको टाउको लिएर पठाएको थिएँ, पोलेर ल्याएन त भनेर। मैले त यता पहिले नै सकाएर बसिसकेको थिएँ। That was probably the silliest thing I have ever done in my life. Even today, my family teases me. They call me the chicken head eater. But when I think about it now, I don't feel embarrassed. I see a child who trusted without doubts. A child who didn't overthink. A child who was not afraid to look foolish. Maybe growing up is slowly losing that innocence. त्यो सानो कुलो खेल्ने ठाउँ जस्तो लाग्थ्यो। एक दिन साथी अङ्कुरले मलाई त्यहाँबाट धकेलिदियो। म पानीमा डुबेँ। सास अड्किए चाहिँ भयो। डरले शरीर पनि काँपिरहेको थियो। हजुरबुवा दौडिँदै आउनुभयो र मलाई तानेर निकाल्नुभयो। अनि गाली गर्दै र पिट्दै लगेर जानुभयो। That day I understood something. Childhood feels fearless, but life is fragile. Sometimes we think we are just playing, but life is quietly teaching us. यी अनुहारहरू समयसँगै फेरिएका छन्। कपाल सेतो हुँदै गएका छन्। घरको स्वरूप बदलिएको छ, तर माया अझै उस्तै छ। म यहाँ आउँदा अझै पनि त्यही सानो बच्चा जस्तो महसुस हुन्छ। I couldn't record everything. I missed many moments. But maybe presence is more important than footage. मामा घर मेरो लागि एउटा ठाउँ मात्र होइन, यो मेरो सुरुवात हो। यहाँ मेरो डर थियो, लाज थियो,
हाँसो थियो अनि धेरै माया पनि थियो। समयले धेरै कुरा बदल्यो तर केही सम्झनाहरू कहिल्यै पुरा हुँदैनन्। Some places don't live on maps, they live inside us. And no matter how far we travel, we are always walking back to where we began. Thank you.